नमस्कार मित्रहरू यहाँलाई स्वागत छ न जानकारी टेक्ने पल युट्युब च्यानलमा मित्रहरू आज म तपाईँहरूलाई यो भिडियोमा तपाईँले नया मोबाइल किन्नु भएको छ भने नयाँ प्ले स्टोर आइडी गुगल आइडी जीमेल आइडी कसरी क्रिएट गर्ने भनेर सिकाउन जाँदैछु भिडियोलाई स्किप नगरीकन पुरै खेल्ने प्रयास गर्नुहोला तपाईँले अब तपाईँले नयाँ प्ले स्टोर आइडी गुगल आइडी बनाउनका लागि यसरी गुगल प्ले स्टोरमा क्लिक गर्नुहोला क्लिक गरिसकेपछि तपाईँलाई यहाँ साइन इन भन्ने अप्सन देखाउँछ यो साइन इन भन्ने अप्सनमा तपाईँहरूले क्लिक गर्नुहोला अब साइन इन भप्सन में तब क्लिके यहाँ बड़ा एक छोन लोड लेकिंग इनफो बंद लोड हो चेकिंग इनफो हो एक लोड हो तबर को अब लोड भैसे तब ये मेखाई इसी लोड भैसे ये प्रकार के इंटरफेस में देखना सकूँ तब पी ये क्रिएट एकाउंट भाई अप्सन यहाँ देखिए क्रिएट एकाउंट भाई अप्सन में क्लिक कर सके फोर माई सेल्फ भाई अप्सन यहाँ देख्हुने यो फोर माइसेल भन्ने अप्सनमा तपाईँहरूले क्लिक गर्नु होला त्यति क्लिक गरिसकेपछि अब तपाईँहरूलाई फर्स्ट नेम र लास्ट नेम राख्ने अप्सन आउँछ यहाँ माथि क्लिक गरेर तपाईँले आफ्नो फर्स्ट नेमलाई यहाँनिर होला मैले यहाँनिर आफ्नो फर्स्ट नेम राख्दैछु अब फर्स्ट नेम राखिसकेपछि तल्लोमा लास्ट नेम भन्ने अप्सनमा तपाईँले लास्ट नेमलाई तपाईँले यहाँनिर होला यसरी फर्स्ट नेम र लास्ट नेम राखिसकेपछि यहाँबाट नेक्स्टको अप्सन आउँछ यो नेक्स्टको अप्सनमा तपाईँहरूले क्लिक गर्नु गर्नुहोला नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँलाई डेट अफ बर्थ राख्ने अप्सन आउँछ यहाँनिरबाट दिन महिना अनि साल तपाईँले यहाँनिर पहिला दिन छान्नु होला त्यसपछि यहाँबाट महिना छान्नु होला महिना छानिसकेपछि अब यहाँनिरबाट साल छान्नुहोला तपाईँहरूको जन्म मिति साल यसरी यहाँबाट दिन महिना अनि साल छानिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ जेन्डर भन्ने अप्सन त्यो ठाउँमा क्लिक गर्नुहोला त्यो ठाउँमा क्लिक गरेर यहाँबाट मेल फिमेल यहाँबाट कुनै छान्नु होला मैले फिमेल छाने यसरी छानिसकेपछि अब तपाईँहरूले यहाँनिर तलतिर नेक्स्टको अप्सन देख्नुहुनेछ यो नेक्स्टको अप्सनमा क्लिक गर्नुहोला नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर राख्नुपर्ने हुन्छ तपाईँहरूको जिमेल आइडी यहाँ जिमेल आइडी तपाईँहरूले अब यहाँनिर तपाईँहरूको फर्स्ट नेम र लास्ट नेमलाई तपाईँले यहाँनिर राख्नुहोला त्यसपछि केही वर्ड्सहरू तपाईँहरूले केही नम्बर्सहरू राख्नुहोला त्यसरी राखिसकेर तपाईँले नेक्स्ट गरेर ट्राई गर्नुहोला त्यसपछि तपाईँहरूले यहाँनिर ट्राई गर्नुभयो भने दिस युजर नेम इज अलरेडी टेकन ट्राई अनदर भनेको छ यहाँबाट यो भएन अब म फेरि फर्स्ट नेम लास्ट नेम राखेर फेरि ट्राई गर्छु कुनै अब हामीले आफूले चाहेको जिमेल आइडी बनाउनको लागि यसरी ट्राई होला आफ्नो फर्स्ट नेम र लास्ट नेम राख्नु होला अथवा कुनै पनि राखेर तपाईँहरूले यहाँनिर ट्राई होला यसरी ट्राई गर्दाखेरि यहाँ एट एड भन्दा बढी लामो हुनुपर्ने हुन्छ यसरी मैले यो राखेर ट्राई गरेँ नेक्स्टमा क्लिक गर्नु गर्नुहोला नेक्स्टमा क्लिक गरिसकेपछि यो पनि मिलेन यहाँनिर द्याट्स युजर इज टेकन ट्राई अनदर बनाएको छ यो पनि कसैले बनाइसकेको छ यस्तो खालको आइडी त्यसपछि तपाईँहरूले यसरी यहाँ क्रमशः चेक गर्नुहोला यहाँनिरबाट किनकि कसैले यस्तो प्रकारको आइडी बनाइसकेको छ अलरेडी त्यही भएर हाम्रो मिलिरहेको छैन ना यो नामको हामीले यसरी नाम, नाम हाल्दाखेरि मिलेन ना भने तपाईँहरूले अर्को अर्को राखेर रा, ट्राई गर्नुहोला नामहरू अलिकति चेन्ज गरेर नम्बरहरू चेन्ज गरेर बनाउनु होला यसरी मैले फेरि पनि ट्राई गर्दैछु ट्राई गर्दैछु र ट्राई गरिसकेपछि यहाँ यहाँलाई मैले ट्राई गरेर नेक्स्ट गरेँ नेक्स्ट गरिसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ मेरो भइसकेको छ यस्तो प्रकारले मेरो भइसकेको छ अब त्यो आइडी भइसकेपछि अब तपाईँले यहाँनिर क्रिएट अ स्ट्रङ पासवर्ड भनेको छ यहाँनिरबाट पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ पासवर्ड क्रिएट गर्दाखेरि तपाईँहरूले नम्बर अनि लेटर्सहरू क्यापिटल लेटर्स स्मल लेटर्स मिक्स गरेर बनाउनु होला क्यारेक्टर्सहरू त्यसपछि नेक्स्ट गर्नु होला नेक्स्ट गरिसकेपछि तपाईँहरूको यहाँनिर भइसकेको छ पासवर्ड पनि क्रिएट भइसकेको छ त्यसपछि तपाईँले यो ठाउँमा क्लिक गरेर तपाईँले आफ्नो कन्ट्री कोड छान्नु होला यहाँनिरबाट कन्ट्री कोड छान्नु होला तपाईँहरू कुन देशमा हुनुहुन्छ छानिसकेपछि चा त्यसपछि यहाँबाट नम्बर छान्नु होला तपाईँहरूले त्यो नम्बर छान्नु तपाईँहरूको अनिवार्य छैन तपाईँहरूले स्किप पनि गर्न सक्नुहुनेछ तर नम्बर छान्नुभयो भने तपाईँहरूको आइडी पछि कुनै अवस्थामा खराब भयो भने तपाईँहरूले रिकभर गर्न सक्नुहुनेछ त्यसको लागि तपाईँहरूले यहाँनिरबाट नम्बर राख्नु होला नम्बर राखिसकेपछि नेक्स्ट गर्नु होला नेक्स्ट गरिसकेपछि अब तपाईँहरूले फेरि पनि नेक्स्ट गर्नु होला नेक्स्ट गरिसकेपछि तपाईँहरूको यहाँनिर देख्न सक्नुहुनेछ नेक्स्ट गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस आउँछ त्यसपछि तलतिर ला सार्दै लानु होला एग्रीको अप्सन आउँछ आई आइएग्रीमा क्लिक होला यहाँ एग्रिमेन्ट आउँछ त्यो एग्रिमेन्ट तपाईँहरूले पढेर अथवा नपढेर आई आइएग्रीमा क्लिक होला त्यसपछि एक्सेप्टको अप्सन आउँछ तल सारिसकेपछि यो एक्सेप्टको एक्सेप्टको अप्सनमा पनि क्लिक होला त्यसपछि हाम्रो जिमेल आइडी गुगल आइडी प्ले स्टोर आइडी क्रिएट भइसकेको छ यो सबै हो सबै एउटै हो जिमेल आइडी गुगल आइडी स्टोर आइडी सबै एउटै हो यसपछि हामीले अब यहाँबाट कुनै पनि एप्सहरू डाउनलोड गर्न सक्छौँ स्टोरबाट यहाँबाट तपाईँहरूलाई म कुनै पनि एउटा एप्सलाई डाउनलोड गरेर देखाउँदैछु यहाँनिर हेर्न सक्नुहुनेछ अब हाम्रो एप्स प्ले स्टोर आइडी खोलिसकेको छ एप्स स्टोरमा हामी लगइन भइसकेका छौँ अब यहाँबाट म एउटा वाट्सएपको एप्लिकेसनलाई डाउनलोड गरेर देखाउँछु तपाईँहरूलाई यसमा क्लिक गरेँ क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर इन्स्टलमा क्लिक गरेर अब तपाईँहरूले यसलाई डाउनलोड गर्न सक्नुहुनेछ यहाँ हेर्न सक्नुहुनेछ मेरो डाउनलोड भइरहेको छ यस्तो प्रकारले तपाईँहरूले पनि आफ्नो प्ले स्टोर आइडी गुगल आइडी क्रिएट गरेर चाहिँ तपाईँहरूले स्टोरबाट सबै प्रकारका एप्सहरू डाउनलोड गर्न सक्नुहुनेछ यहाँबाट डाउनलोड भइरहेको छ र डाउनलोड भइसकेको छ यहाँ हेर्नु होला तपाईँहरूले देख्न सक्नुहुनेछ डाउनलोड भइसकेको छ सजिलो र छिटो तरिकाले हामीले प्ले स्टोर आइडी बनाउन सक्छौँ त्यसपछि यहाँबाट एलाउ गरिदिनु होला यस्तो प्रकारले तपाईँले बनाउन सक्नुहुनेछ आशा छ यहाँहरूलाई भिडियो मन मनपर्नेछ म यस्तै यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरूको साथमा आउनेछु हस्त धन्यवाद जय नेपाल